Imperio Paints presents Lal Moher. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नमस्कार, म रमेश प्रसाई. विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ. सर्वप्रथम त आज विजय दशमीको दिन सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा कार्यक्रम लालमोहरको सम्पूर्ण टिम विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ. आज विजय दशमीको दिन कार्यक्रम प्रसारण भइरहँदा मेरो अतिथिको निधारमा रातो टीका हुनुपर्ने हो. तर यो कार्यक्रम विजय दशमी भन्दा केही दिन अघि नै रेकर्ड भएको हुनाले विजय दशमी जस्तो पवित्र पर्वलाई हामीले कृत्रिम रङ दिन चाहेनौँ. विजय दशमीको आविष्कार कसरी भयो? मुख्यतया दुर्गा पूजाको रूपमा हामी यो पर्वलाई मनाउने गर्छौँ. वास्तवमा हजारौँ वर्ष अघि नै तपाईँ हाम्रा पुर्खाले दुर्गाको कथालाई प्रतीक बनाएर पुरुषहरूलाई यो सिकाउन चाहेका थिए, खोजेका थिए कि नारी शक्तिलाई कहिल्यै पनि कम नआँक. नारी शक्तिले रक्षा र विनाश दुवै गर्न सक्छ. तर हाम्रा पुर्खाले हजारौँ वर्ष अघि दसैँ मनाउन थाल्दा, दुर्गा पूजा गर्न थाल्दा सिकाउन खोजेको त्यो तथ्य आजसम्म पनि हाम्रो पितृसत्तात्मक समाजले सिक्न सकेको देखिँदैन. हिजो पनि नारी बाँधिएकै थिए. जसरी चीनमा चिनिया पाउहरू बाँधिन्थ्यो ताकि केटीका पाउहरू राम्रा देखिउन् भनेर सानैदेखि खुट्टा बाँध्ने चलन थियो चीनमा. हामी कहाँ पनि विभिन्न संस्कारहरूको आडम्बरले, विभिन्न कुरीतिहरूको नाममा, रीति संस्कृतिको नाममा नारी शक्तिलाई, आमा दिदी बहिनीहरूलाई बाँधिएकै थियो. आज पनि नारीहरू अन्य बाहनामा बाँधिएकै छन्. फरक यति मात्रै हो कि हिजो कुरीतिहरूले बाँध्ने गर्थे, आज स्लिम र जिरो फिगर हुनुपर्ने मानसिकताले बाँधेको छ. खैर, यो आजको कार्यक्रमको विषय होइन. आजको मेरो अतिथि नेपाली चलचित्रकी प्रचलित नायिका र वर्तमान राप्रपाकी नेता रेखा थापाले आफ्नो जीवन आफ्ना शर्तहरूमा जिउने प्रयास गर्नुभयो. त्यो पनि यसरी कि उहाँ धेरैका लागि प्रेरणाको स्रोत बन्नुभयो. नेपाली चलचित्रमा रहेको नायिकाको भूमिका जुन लजालु, कमजोर आदि इत्यादि रूपमा रहेको हुन्छ, त्यसलाई लिड रोलमा ल्याउने मुख्य श्रेय सम्भवतः उहाँलाई नै जान्छ. तर उहाँको चलचित्रको पाटो पनि हाम्रो कार्यक्रमको विषय होइन. अहिले उहाँ नेपाली राजनीतिमा सक्रिय हुनुहुन्छ, एउटा राष्ट्रिय पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको उदयमान नेताको रूपमा. र उहाँले मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारीको घोषणा पनि गरिसक्नु भएको छ. उहाँ चुनावी अभियानमा पनि तीव्र रूपमा लागिरहनु भएको छ. हुन त रेखा थापाको राजनीतिक व्यक्तित्व पनि विवादहरूले घेरिएकै छ. उग्र वामपन्थी माओवादीबाट उग्र दक्षिणपन्थी राप्रपामा हामफालेर रेकर्ड राखेकी रेखा थापाको राजनीतिक व्यक्तित्वमाथि प्रश्न प्रतिप्रश्नहरू उठिरहेकै छन्. प्रश्न यो पनि छ कि चलचित्रमा झ्याम ताली बजाउने दर्शकहरूले के ड्याङ ड्याङ हलो चिन्हमा छाप लगाएर यस पटकको निर्वाचनमा रेखा थापालाई मोरङ क्षेत्र नम्बर 3 बाट विजयी गराउलान्. विजयी गराउनु पर्ने उहाँमा त्यस्तो भिजन र त्यस्ता उहाँका नीति योजनाहरू के छन्? यी सबै प्रश्नहरूको विषयमा र रेखा थापाको नितान्त राजनीतिक व्यक्तित्वको विषयमा आज विजय दशमीको अवसरमा हुनेछ गम्भीर बहस. कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला. आदरणीय दर्शकवृन्द, मैले अघि पनि उद्घोष गरिसकेँ. आज हामीसँग अतिथिको रूपमा नेपाली चलचित्रकी एक सदाबहार नायिका र राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेता रेखा थापा हुनुहुन्छ. उहाँलाई स्वागत गरौँ. रेखाजी, यहाँलाई स्वागत छ. थ्याङ्क यू रमेशजी. थ्याङ्क यू. तपाईँलाई धेरै धेरै धन्यवाद. लालमोहर मैले हेरिरहेको हुन्थेँ. लालमोहर यस कार्यक्रममा आउँदा र तपाईँलाई प्रत्यक्ष रूपमा भेट्दा र तपाईँको अगाडिको जुन वाक्यहरू सुन्दाखेरि म अत्यन्तै तपाईँप्रति अनुग्रहित छु. धेरै धेरै धन्यवाद. हाम्रो संवाद प्रारम्भ गर्नु अघि रेखा थापाको राजनीतिक व्यक्तित्वको विषयमा
हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। कलाकारदेखि राजनीतिसम्म रेखा थापा। कलाकारिताको क्षेत्रबाट राजनीतिमा आएर अत्यन्तै प्रगति गरेका उदाहरण विश्वभरि प्रशस्तै छन्। अमेरिकामा रोनाल्ड रेगन हुन् या छिमेकी मुलुक भारतमा जयललिता जस्ता प्रख्यात राजनीतिज्ञहरू कलाकारिता क्षेत्रबाट आएर कला क्षेत्रको मात्र नभएर एउटा देश वा राज्यकै नेतृत्व सम्हाले। नेपालमा पनि कला क्षेत्रबाट राजनीतिमा आएका धेरै अनुहार भए पनि उल्लेख्य प्रगति गरेका नाम भने छैनन्। तर कला क्षेत्रमा मात्र कहलिएकाहरूको राजनीतिमा जम्ने प्रयास भने जारी छ। यस्तै प्रयासरत एउटा कलाकार हुन् अभिनेत्री रेखा थापा। रेखा थापा चलचित्र जगतमा अत्यन्तै परिचित नाम हो। करिब 200 नेपाली चलचित्रमा अभिनय गरेकी रेखा थापा कला क्षेत्रबाटै पनि महिला सशक्तिकरण लगायतका कुरा उठाइरहेकी थिइन्। राजनीतिमा आउन किन जरुरी थियो? के गर्न सक्छिन् उनले राजनीतिमा आएर? राजनीतिमा भएका अधिकांश खेलाडी जस्तै उनको हकमा पनि यी प्रश्नको उत्तर छैन। उनीलाई चर्चामा आउनकै लागि जे पनि गर्ने भएकाले उनको राजनीति प्रवेश पनि चर्चा मोह नै हो भन्नेहरू पनि धेरै छन्। उनले कला क्षेत्रबाट केवल चेतना अभिवृद्धि मात्रै हुने तर राजनीतिबाट वास्तविक रूपमै समाज परिवर्तन गर्न सकिने भएकाले राजनीतिमा आएको बताउँदै आएकी छन्। रेखा थापाको अहिलेसम्मको राजनीतिक यात्रा त्यति सफल भने छैन। न त उनको अहिलेसम्मको राजनीतिले जनमानसमा उनको नेतृत्वको क्षमताको खासै उल्लेख्य छाप छोड्न सकेको छ। नेकपा माओवादीबाट सैद्धान्तिक रूपमा बिल्कुलै अलग राजनीतिक ध्रुवमा रहेको राप्रपा प्रवेश गरेकी रेखा थापाको राजनीतिक यात्राले उनी कुनै सिद्धान्त भन्दा पनि कता जाँदा अवसर र चर्चा पाइन्छ त्यतै गएको भन्नेहरू पनि धेरै छन्। हुन त विचार परिवर्तन गर्न नहुने भन्ने केही पनि छैन। देश र जनताका लागि काम गर्न कुनै एउटा सिद्धान्त वा वादमा अल्झिन जरुरी छैन। नेपालमा वादमा अल्झिनेहरू देश विकासका लागि साधक भन्दा बाधक नै भएका छन्। राप्रपामा पनि गत महाधिवेशनमा महामन्त्रीमा उठेर पराजित भएकी रेखा थापा अहिले फेरि प्रतिनिधि सभा सदस्यमा मोरङ जिल्ला क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष चुनाव लड्ने जमर्को गर्दैछिन्। कला क्षेत्रमा लामो सङ्घर्षबाट सफल भएकी रेखा थापाको यो यात्रा पनि एक किसिमको सङ्घर्ष नै हो। रिपोर्टपछि हामी संवाद प्रारम्भ गर्न गइरहेका छौँ। रेखाजी, यहाँलाई फेरि पनि स्वागत छ र यहाँलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। तपाईँलाई पनि विजयदशमीको धेरै धेरै शुभकामना र सम्पूर्ण टेलिभिजन, ग्यालेक्सी टेलिभिजन र लालमोहर प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण मेरा आफन्त देश विदेश सबै ठाउँमा बस्नुभएका नेपालीहरूलाई विजयदशमीको धेरै धेरै शुभकामना। माता दुर्गाले हामी सबैको कल्याण गरून्। यो कार्यक्रम रेकर्ड भइरहँदा तपाईँ आफ्नो निर्वाचन क्षेत्रबाट फर्किनु भएको छ भर्खरै र कार्यक्रम प्रसारण हुँदा सायद तपाईँ आफ्नो निर्वाचन क्षेत्रमै हुनुहुन्छ, हैन? हजुर। तपाईलाई पर्दामा, रङ्गीन पर्दामा नायिकाको रूपमा हेर्ने बानी परेका दर्शकहरूले मतदाता भएर नेताको रूपमा, उम्मेदवारको रूपमा कसरी हेरेको पाउनुभयो? मेरो चलचित्रको कथाले सधैँ एउटा नेतृत्व भूमिका दिन्थ्यो। मलाई चलचित्र हेर्ने मेरा दर्शकहरूले मलाई नेताको रूपमा नै पहिलाबाट नै एउटा भावनात्मक हिसाबले मलाई स्थापित गरिसक्नु भएको छ र मेरो चलचित्रको नेतृत्व गर्ने भूमिकाले नै यो समाजको प्रतिनिधि पात्रको रूपमा मैले पर्दामा देखाउने भएका कारणले मलाई कलाकार या हिरोइन भन्दा पनि यो चाहिँ एउटा लडाकु चरित्र हो है, समाजको लागि पनि यो लड्न सक्ने चरित्र हो भन्ने प्रकारले उहाँहरूले लिएको मैले महसुस गरेँ। र यो राजनैतिक यात्रा मेरो अहिलेको होइन। म 15 वर्षदेखि समाजसँग भिजेर चलचित्र पनि सामाजिक चलचित्र नै बनाउने भएका कारणले गर्दा मलाई भनौँ न दर्शकको माझमा जाँदा होइन, मेरो अब आफन्तहरूको माझमा जाँदा चाहिँ उहाँहरूले एउटा कलाकार आई भन्दा पनि एउटा हामीले आश र भरोसा गर्न लायकको एउटा पात्र आई भनेर लिनुभएको छ। तर पर्दाका दृश्यहरूले, चलचित्रका सिनहरूले आशा र भरोसा कसरी दिन्छन् र तपाईँ एक क्षेत्रबाट प्राप्त गरेको लोकप्रियताले अर्को क्षेत्रमा सफलता दिन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ? यो प्रश्न त सम्भवतः यो प्रश्न रेखा थापाको लागि मात्रै होइन होला। अहिले जति पनि देशभरि नै स्वतन्त्र उम्मेदवारी दिइरहनु भएका या स्वतन्त्र पार्टी खोलिरहनु भएका अथवा विभिन्न युवाहरू अथवा विभिन्न जमात एउटा युवाको एउटा क्रान्ति आएको छ यो पल्टको चुनावमा। देशभरिबाट युवाहरू जुन प्रकारले चुनावी मैदानमा जानु भएको छ यही प्रश्न उहाँहरूलाई पनि गर्नुहोस् न त। अहिले मैले रेखा थापालाई सोधेँ, हैन, एक क्षेत्रबाट प्राप्त गरेको लोकप्रियताले अर्को क्षेत्रमा सफलता दिलाउँछ तपाईँ? होइन, एक क्षेत्रमा इमानदारीतापूर्वक
त्यो व्यक्तिले आफ्नो क्षेत्रमा उसले पाएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्छ भने देशको सेवा गर्ने राजनीतिमा किन गर्न सक्दैन? राजनीति त एउटा सर्वोत्कृष्ट सेवा हो नि। यहाँ त व्यापारीकरण भएर न एउटा डर्टी पोलिटिक्स भने हो, होइन भने म अहिले भर्खर मोरङमा जुन प्रकारको मैले मैदानमा गएर जुन भावना देखेँ, जुन प्रकारको विकास हुनुपर्ने थियो त्यो विकास देखिन, धीमा गति देखेँ, धेरै कुराहरू देखेँ। त्यहाँ मैले गएर बुझेको कुरा चाहिँ के हो भने एउटा सानो प्रसङ्ग म मिसाउन मिल्छ एकैछिन? हुन्छ। मैले कथामा मात्रै सुनेको थिएँ या मैले पढेको थिएँ होइन, गौतम बुद्धको कथा म फेरि रिपिट मैले धेरै ठाउँमा पनि भनेको छु। सिद्धार्थ गौतमले दरबारबाट निस्किएर जब उसमा निस्किनु भयो दरबार बाहिर, त्यहाँ जाँदाखेरि मान्छे भोको पनि हुँदो रहेछ, मान्छे मर्दो पनि रहेछ, मान्छे लुगा पनि लाउन पाउँदो रहेछ, मान्छे यस्तो पनि हुन्छ भन्ने एक प्रकारको आश्चर्यचकित हुनुभएको थियो। त्यस्तै मैले सुनेको र मैले चलचित्रमा उतारेको भन्दा पनि एकदम कठिन र दर्दनाक स्थिति त मैदानमा रहेछ नि त। नेतालाई हामीले गाली गर्नु जुन शब्द खर्चिन्छौँ त्यो त कम भएछ। मैले जे देखेँ, मैले गएर हेर्दा अलिअलि त यिनीहरूले धोका नै दिएको हुन्, तर यति ठुलो धोका र जनताको भावनामाथि त्यसरी खेलबाड गर्नलाई मत लिएर आशा देखाएर मतलाई दुरुपयोग र मतको व्यापार गर्ने कहाँबाट हिम्मत आउँछ? यो तपाईँले भर्खरै देख्नुभयो आफ्नो निर्वाचन क्षेत्रमा जाँदा? अचम्मै लाग्यो मलाई यो कुरा चाहिँ। तपाईँलाई जस्तो तपाईँले भन्नुभयो चलचित्रमा पनि मेरो चरित्र त लडाकु किसिमकै हो, समाज परिवर्तन गर्ने पात्रको रूपमा म भूमिका खेल्थेँ भनेर भन्नुभयो। तपाईँ वर्षौँदेखि राजनीति पनि गरिरहनु भएको छ। चलचित्रमा कुनै रोल निभाउँदा, स्क्रिप्ट राइटरले लेखेको रोल निभाउँदा, त्यसमा अभिनय गर्दा र गीतका शब्द अनुसार नाच्दा, अनि कुनै राष्ट्रिय पार्टीको नेता भएर राजनैतिक जीवन बाँच्दा के फरक हुँदो रहेछ? राजनीतिक जीवन बाँच्ने कुरामा चाहिँ मेरो दृष्टिकोण र मेरो भावना परिवर्तन भएको छ। मैले जब मैदानमा गएर बुझेँ राजनीति भन्ने चिज नितान्त आत्मा र आत्मामा हरि हुने मान्छेले मात्रै गर्ने चिज हो। वास्तवमै जनताको सेवक बनेर जनताप्रति समर्पित हुन सक्ने मान्छेले मात्रै राजनीति गर्ने हो। र त्यहाँनिर जुन प्रकारको हाम्रो नेपालमा जुन प्रकारको परिपाटी छ राजनीति गर्ने परम्परागत शैली छ त्यो राजनीति होइन। अहिलेसम्म व्यापार भइरहेछ, अहिलेसम्म जनतालाई धोका भइरहेछ। र मैले चलचित्रमा अघि तपाईँले भने जस्तो स्क्रिप्ट अर्काले लेखेको भन्दा पनि त्यो मैले बनाएका चलचित्र स्पेसली होइन, चाहे हिम्मतवाली बनाएँ मैले फरक क्षमताका मानिसहरूलाई समेटेर, अथवा मैले रुद्रप्रिया बनाएँ, अथवा मैले काली बनाएँ, अथवा जति पनि चलचित्रहरू बनाएँ त्यो मेरो भावनाको केन्द्रबिन्दुमा राखेर बनाएको, मेरो परिकल्पना अनुसार बनाएको चलचित्र हो। म मेरो समाजलाई, मेरो देशलाई कस्तो देख्न चाहन्छु भनेर बनाएको चलचित्र हो। चाहे त्यो रामपारीको टेम्पो चालक मजदुरको कथा होस्, चाहे कालीको पुलिस प्रशासनको एउटा महिलाको कथा होस्, चाहे एउटा एसिड भिक्टिमको कथा होस्, चाहे कुनै पनि कथा होस्। थुप्रै फिल्महरू छन् त्यस्तो महिला हिरो भएको फिल्महरू होइन। यो चलचित्र त मेरो एउटा परिकल्पना र यस्तो हुनुपर्छ है हाम्रो समाज र हाम्रो देश अनि महिलाको अवस्था भनेर मेरो कल्पनाभित्र परेको मैले देखेको सपना हो नि त। त्यो सपना साकार गर्नका लागि त मैले चलचित्रको पर्दाबाट मात्रै पर्याप्त छैन। मैले अभियान त बनिरहँदा, चलचित्र एउटा अभियान पनि हो, मैले अभियान त बनिरहँदा त्यसको नीति नियम बनाउने ठाउँमा नपुगिकन त्यसको सुनवाई हुँदैन। जबसम्म म मैदानमा पुग्दिनँ र मेरा दिदीबहिनी दाजुभाइहरूसँग हातेमालो गरेर देशको कुरा अथवा विकासको कुरा अथवा हामी कहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नका लागि त राजनीति नै एउटा निकास दिने ठाउँ त हो नि त। तर तपाईँको राजनीति पनि बेलगाम बगे जस्तो देखिन्छ कि तपाईँले उग्र दक्षिणपन्थी राप्रपामा उग्र वामपन्थी माओवादीबाट पश्चगामी छलाङ लगाएर रेकर्डै राख्नुभयो नि। यसलाई कसरी जस्टिफाई? अब अग्रगामी तपाईँले धेरै कार्यक्रममा भनिसक्नुभयो, तर तपाईँले धेरै कार्यक्रममा भन्नुभयो, तर तपाईँले बडा बडा कुटनीतिक शब्दहरू प्रयोग गर्नुभयो कि म जस्ता आम मान्छेहरूलाई त्यति चित्तै बुझेन के यो कुरोको चुरो चाहिँ के हो? चित्त बुझाइदिन्छु ल। अग्रगामी छलाङ मार्ने, अग्रगामी सोच भएको र हामी देशलाई अग्रगमनतर्फ लग्छौँ भन्ने पार्टीहरूले त झन् पश्चगमन भन्दा पनि तल लगाएर अहिले धमिरा परिरहेछ नि त। एक र पश्चगमन राप्रपा चाहिँ अग्रगामी हो होइन सुन्नु, र पश्चगमन र प्रतिगामी भनिन्छ हामीलाई होइन। तर त्यो पश्चगामी हो प्रतिगामी हो, भोलि सरकारमा आइसकेपछि काम गर्ने शैली र त्यो जनताबाट हामीलाई अधिकार प्राप्त भइसकेपछि हामीले गर्ने काम र हामीले गर्ने व्यवहारबाट को प्रतिगामी र को अग्रगामी भने प्रश्न थाहा भइ नै हाल्छ। त्यो भोलि देखाउने कुरा मङ्सिर 4 गते को चुनाव पछि पनि देखिएन र? त्यही देखियो भनेर हामीले महाधिवेशनमा एउटा नयाँ तरङ्ग ल्याएका हौँ होइन। त्यो जनतामाथि धोका भयो भनेरै महाधिवेशनको
प्रतिफल त त्यसैको उपज हो नि त, स्पष्ट धोका भयो नि होइन? हिन्दू राष्ट्रको माग गर्दै धर्मनिरपेक्षतावादीहरूसँग कुर्सीकै निम्ति साँठगाँठ गर्नु, गठबन्धन गर्नु स्पष्ट धोका भयो नि। र तपाईँहरूले नेतृत्व फेरेर मात्रै कहाँ उम्किने ठाउँ छ र? त्यही त म लिन्छु म। तर अहिलेको हाम्रो नयाँ अध्यक्ष निर्वाचित भए अहिले जुन हाम्रो नयाँ अध्यक्ष हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले सुनेको गठबन्धनका कुराहरू झुटा हुन्। तालमेल यदि हामी जोसँग तालमेल गर्ने कुरा सुनिरहेका छौँ, त्यो तालमेल उनीहरूलाई आवश्यकता हो या हामीलाई आवश्यकता हो भन्ने कुरा समयले देखाउँछ। हामी अझ के भनिरहेछौँ भने तालमेल पनि हुनु हुँदैन, जनताको चाहना त्यो छैन, हाम्रो सिद्धान्त फरक छ भने तालमेल र यो गठबन्धन भन्ने कुरा त धोका हो। यो त कुर्सी सुरक्षित गर्ने एउटा खेल हो। त्यो प्रसङ्गमा हामी पछि आउँछौँ। म मेरै प्रश्नमा फर्किन चाहन्छु रेखाजी। तपाईँले प्रश्न तर्काउने प्रयास गरे जस्तो माने मैले। तपाईँले माओवादी जस्तो उग्र वामपन्थी पार्टीबाट उग्र दक्षिणपन्थी राप्रपामा अझै स्पष्ट पार्नु त्यस्तो के भयो जसले रेखा थापालाई लालुपाते नुग्यो भुइँतिर भने जस्तै राप्रपातिर नुगायो? मलाई के लाग्यो भने नेपाली जनताले खोजेको परिवर्तन म अग्रगामी सोच भएको अग्रगमन पङ्क्तिमा हामी छौँ भन्नेहरूसँग म साथमा बसेर यथावत स्थितिमा म बस्न चाहन्न थिएँ। किन? त्यहाँ जनतालाई धोका भएको केही मलाई महसुस भयो। तपाईँ आफै भन्नुहोस् न त। तपाईँले अहिले भर्खर राप्रपाले पनि जनतालाई धोका दियो भन्नुभयो? होइन, 70 को चुनाव त्यसको माओवादीले धोका दिँदा चाहिँ छोडिदिने, होइन राप्रपाले धोका दिँदा समाइरहने के? होइन 70 को चुनावमा त यस्तो नि त, त्यो बेला म त्यहाँ थिइनँ। म राप्रपामा आबद्ध भएको 8 वर्ष भयो होइन। त्यो बेलामा म यति धेरै सक्रिय भएर पनि म हस्तक्षेप गर्ने भूमिकामा पनि थिइनँ होइन। मलाई चाहिँ एउटै मात्रै कुरा के लाग्यो भने यदि मलाई मान्छेले स्वार्थी अथवा मान्छेले अवसरवादी भनेको पनि सुन्छु क्या। माओवादीमा त्यति धेरै अवसर हुँदै पनि म अवसरवादी नै थिएँ भने त त्यहीँ बसेर यतिखेर कुनै क्याबिनेटमा हुन्थ्यो होला नि त म पनि। अवसरभन्दा ठुलो कुरा निकास हो, जनताको विकास हो, जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने हिसाबले म सबैभन्दा सानो पार्टी होइन त राप्रपा भनेको थर्ड पनि होइन, 4th 5th पोजिसनको पार्टीमा गएँ म, सबैभन्दा सानो पार्टीमा गएँ म होइन। त्यो बेलामा भनेपछि एउटा राष्ट्रियता बोकेको पार्टी, हाम्रो राष्ट्रियता हाम्रो गौरव फर्काउँछौँ भन्ने पार्टी, यो पृथ्वीनारायण शाहको फोटोलाई शपथ खाने पार्टी म गएँ। मेरो आफ्नै देशको मौलिक पार्टीमा गएँ त मैले के बिराएँ? तर तपाईँले भन्नुभयो त्यतिखेर राप्रपामा प्रवेश गर्ने बेलामा तपाईँले भन्नुभयो कि अन्याय अत्याचार जब बढ्छ काली र दुर्गाको आवश्यकता पर्छ भन्नुभयो। बडो मजाले तपाईँले आफ्नो राप्रपा प्रवेशलाई कालीको भूमिकासँग जोड्नुभयो। हजुर, त्यसो भए तपाईँको राप्रपा प्रवेश कालीको भूमिका थियो भने तपाईँ माओवादीमा लालुपाते नुक्यो भुइँतिर भनिरहँदा, प्रचण्डसँग नाचिरहँदा कसको भूमिका निभाउँदै हुनुहुन्थ्यो? त्यहाँ एउटा नादान, एउटा अपरिपक्का किशोरीको भूमिकामा थिएँ। म किशोरी नै थिएँ। तपाईँले भन्नुभयो म जनलहर देखेर माओवादीमा आएँ भनेपछि पूर्वेली उखान अनुसार तपाईँ हावाको तालमा बग्नुभयो होइन? नीति सिद्धान्त एजेन्डा नबुझिकन। रमेशजी एउटा कुरा चाहिँ म जतिखेर स्कुल पढिरहन्थेँ त्यति पढेको बेलामा चाहिँ माओवादीहरू भूमिगत थिए। अनि त्यहाँ हाम्रो दाईहरू क्या पुलिस प्रशासनको नानी त एकदम बाठी छस्, यहाँनिर कोही माओवादी यस्तो रहेछ भने त मलाई खबर गर है भन्नुहुन्थ्यो क्या। अनि सबैले आएर माओवादीलाई खोजेको भन्थे, त्यो घरमा लुकाएको छ कि त्यो घरमा लुकाएको। म सानो थिएँ, स्कुलै पढ्थेँ। अनि मलाई दाइले त्यसो भनेपछि माओवादीको भनेको चाहिँ के रहेछ, यिनीहरूलाई पुलिस समात्न किन आउँछ भन्ने कौतूहलता ममा जाग्यो। त्यसपछि मैले एकजना अलिक पोलिटिक्स जान्ने मान्छेलाई, सिनियर मान्छेलाई नै मैले सोधेको थिएँ, अथवा म जसपछि भन्दा बुवालाई नै सोधेको थिएँ, माओवादी भनेको चाहिँ यस्तो यस्तो पार्टी हो, अनि यिनीहरूको खास चाहिँ किन लुकेको त भनेको समानान्तरको कुरा, इक्वालिटीको कुरा, महिला मुक्तिको कुरा, दलित मुक्तिको कुरा, विकासका कुरा, समृद्धिका कुरा, सबैजना समानान्तर हिसाबले बाँच्नुपर्छ भन्ने कुरा सुन्दा त मै फ्यान भएँ त्यतिखेरै। हेर्नु है, अरे यो त एकदमै राम्रो सिद्धान्त छ त। किनभनेदेखि म त्यहाँ एउटा सरकारी स्कुल बुधबारे स्कुल पनि म 5 क्लाससम्म पढेको, त्यसपछि म प्राइभेट स्कुलमा पढेँ होइन। म प्राइभेट स्कुलमा पढिरहँदाखेरि मलाई मसँग स्कुल जानको लागि साथीहरू कहिलेकाहीँ मसँग हिचकिचाउँथे, किनभने म टाई स्कर्ट, बोर्डिङ स्कुलको ड्रेस फरक हुन्थ्यो, सरकारी स्कुलको पोसाक फरक हुन्थ्यो। अनि कहिलेकाहीँ उहाँहरूलाई ह्युमिलेट फिल हुन्थ्यो क्या र होइन, मसँग हिँड्न अलिकति हिचकिचाएको जस्तो लाग्थ्यो, साथीहरू नभएको जस्तो लाग्न थाल्यो।
योभन्दा बेटर त बरु सरकारी स्कुलमै पढायो भए त मेरो साथी त हुन्थ्यो नि त यिनीहरू भन्ने प्रकारको मन र त्यो सिद्धान्त म्याच भयो क्या। भनेपछि वाउ यो त राम्रो सिद्धान्त छ। त्यो सानो बच्चालाई दिमागमा आएको कुरा है हो। त्यसपछि म फिल्म लाइनमा आइरहँदा सधैँभरि मेरो अन्तर्वार्तामा अब प्रचण्ड भन्ने नाम त भूमिगत अब कोलाई आएर बोलाउँथेँ, प्रचण्ड फलानु हो रे, प्रचण्ड चाहिँ फलानु हो रे भन्थेँ, याद अब मैले नाम भन्न चाहिनँ। अनि त्यसपछि उहाँहरू भूमिगतबाट निस्किनु भयो होइन। बाहिर आइसकेपछि मैले यसो हेर्दाखेरि ल उहाँहरूले त राम्रै काम गर्ने, देशलाई सिङ्गापुर बनाउँछु भनेको छ, यहाँ देशमा अब होइन एकदम आमूल परिवर्तन हुन्छ भनेपछि को नेपाली खुसी भएन होला र। काठमाडौँले त्यति धेरै भारी मत दिएको होइन र माओवादीलाई। अनि मैले चाहिँ के बिराएँ त भनेपछि तपाईँ जतिको व्यक्तित्वले यो देश सिङ्गापुर बन्छ भन्ने कुरामा विश्वास गर्नुभयो? मैले मात्र कहाँ, सिङ्गो देशले गर्यो नि त्यो बेला त। हेर्नुहोस् त करिब करिब बहुमत आएको थियो होइन। ल मैले मात्रै हो त विश्वास गरेको, अल्पमतमै थियो तर सबैभन्दा बढी काठमाडौँ जस्तो सिटीले पनि पत्याएको त हो नि त होइन र। काठमाडौँ सहरले पत्याएको पार्टी हो, पुरा नेपालले पत्यायो त्यतिखेर भने म चाहिँ नेपाली हो कि होइन त। त्यसो भए मैले पनि पत्याउनु पर्यो भनेपछि सबैजना हामी त सोझा नेपालीहरू पऱ्यौँ, सोझा सिधा छौँ, पत्यायौँ। अब त्यो पत्याउने लेभलबाट मानिसहरूको चेतना माथि उठिसकेको छ। अब सायद परिवर्तन भइसकेको छ जस्तो लाग्छ मलाई, सबैको चेतना पनि। त्यसबाट राप्रपालाई पत्याउने बाटो चाहिँ कसरी सिर्जना भयो? मेरो प्रश्न जहाँको मेरो एउटै कुरा हो, म एउटै कुरा चाहिँ के ग्यारेन्टीका साथ भन्न सक्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो राष्ट्रियताको लागि, आफ्नो देशको लागि, आफ्नो देशको अहित हुने काम कहिले पनि गर्दैन, आफ्नो देश बेच्ने काम गर्दैन, देशघाती सम्झौता गर्दैन। कमल थापा हिजो अस्तिसम्म राप्रपामै थिए होइन। जनआन्दोलनताका उनको नेतृत्वमा भएको दमन तपाईँलाई मैले सम्झाइरहनु पर्छ कि सम्झना छ? म सानी थिएँ तर पनि कथा जस्तो सुनेको छु। राप्रपाले आफ्नो मात्र सरकार बनाएकै छैन, त्यो त परीक्षण हुनै बाँकी छ नि। गरौँ न त एकपल्ट, त्यसो भए त गर्नु, एकपल्ट मौका दिँदा के फरक पर्यो त? ल गरेकै छैन, गर्दै गर्दैन भनेर कहिलेकाहीँ त विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको आवश्यकता हो। राजेन्द्र निङदेललाई एकपल्ट मानिसहरूले सरकार चलाउन दिनुपर्छ भन्ने आह्वान पनि छ जनबाट, मैदानबाट पनि। भनेको सुन्नु न मेरो कुरा, मैले भन्न खोजेको विकल्प के त? तपाईँले काङ्ग्रेस एमाले माओवादीको विकल्प के त? राष्ट्रिय प्रजातन्त्र पार्टी हुनुपर्छ भन्ने जनताको माग छ। यो मेरो मात्रै होइन। हुन त नयाँ एजेन्डा चाहियो, नयाँ युगका एजेन्डा चाहियो, नयाँ सपनाका कुरा गर्नु पर्यो तपाईँहरूले। तपाईँहरू त के भन्नुहुन्छ भने यो 3D 16D आएर फिल्ममा धेरै विकृति आयो, ब्ल्याक एन्ड व्हाइट पर्दामा फर्क्यौँ भने जस्तो कुरा गर्नुहुन्छ, फेरि राजतन्त्रमा फर्क्यौँ भन्नुहुन्छ तपाईँहरू। तन्त्रमा फर्क्यौँ भनेको छैन, हामी साझा संस्थाको राज संस्थाको कुरा उठाइरहेछौँ। अर्को कुरा म भनिदिन्छु ल, तपाईँले के भन्नुभयो भने एकदम नयाँ युगको कुरा गरौँ न भनेर भन्नुभयो होइन। नयाँ युगको कुरा गर्ने माओवादीहरू कहाँ पुगे त? कहाँ पुर्याइयो त हामीलाई? नयाँ चिज गर्छु भन्नेहरूले हामीलाई कहाँ पुर्यायो त? हामी व्यवस्था बदल्छौँ भन्नेहरूले हाम्रो अवस्था झन् जीर्ण अवस्थामा छौँ हामी। फेसबुक ट्विटर आएर विकृति आयो, पहिलाको पिसिओ फोन नै ठिक थियो होइन, त्यो पनि म भन्दिनँ। हामी अलिकति परिमार्जित, हाम्रो पार्टीमा पनि अलिकति थोरै केही चिजमा परिमार्जित गरेर नयाँ युगसँग तालमेल गरेर हिँड्नुपर्ने धेरै कुराहरू थपगढ गर्न त बाँकी नै छ। कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी जस्ता पात्रहरूले हामीमाथि पहिला शासन गरेका होइनन् र? अब समयले कोल्टे फेरिसकेको छ। उहाँहरू आफै पनि अहिले समानुपातिकमा बस्नु भएको छ। अब यो तर समानुपातिकमा त हुनुहुन्छ नि, त्यही त बस्नु। उहाँहरू त परीक्षण भइसक्नु भयो। राजेन्द्र लिङदेनको पो परीक्षण हुन बाँकी छ त, प्रकाश चन्द्र लोहनीको पनि परीक्षण हुन बाँकी छ, पशुपति शमशेर राणाको पनि परीक्षण हुन बाँकी छ। त्यही भएर सायद उहाँहरू समानुपातिकमा बस्नु भयो होला नि त। समानुपातिकमा बस्ने भनेको पनि त जनताको मत लिने कुरा नै त हो नि। जनताको मत लिने कुरामा चाहिँ म समानुपातिकमा बस्ने आइएम सरी यदि म रङ सुनिन्छु भने रमेशजी होइन, समानुपातिक कसका लागि बनाइएको थियो भन्ने कुरा मैले भनिरहनु पर्दैन होला होइन। समानुपातिक मौका नपाएका अल्पसङ्ख्यक सीमाकृत मानिसहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने, उहाँहरूको प्रतिनिधि चाहिन्छ भनेर बनाएको एउटा व्यवस्था थियो भने। पशुपति शमशेर राणा सीमान्तकृतका प्रतिनिधि हुन् त? मेरो क्वेसन यहीँनिर हो, मेरो पनि क्वेसन हो यो। सुन्नु न,
अहिले अब आर्जु राणा हो त अहँ। होइन नि त होइन मैले भन्न खोजेको के हो भने आर्जु राणाको बारेमा त काङ्ग्रेसका नेताहरूलाई सोधौँला सुन्नु, यही म- कार्यक्रममा सोधौँला होइन, मैले तर सुन्नु न। पशुपति शमशेर राणा समानुपातिकमा भइरहँदा त्यही त म यहीँनिर तपाईँले आफ्नो पार्टीभित्र किन आवाज उठाउन सक्नु यही लालमोहरबाट उठाइरहेको छु नि यो पनि मेरो एउटा लागि प्लेटफर्म हो मैले के भन्न खोजेको भने समानुपातिक जसका लागि बनाइएको थियो उसको लागि प्रयोग नभएर चोर बाटोबाट आउने फेरि पनि खाना पल्किएका मान्छेहरूको लागि हो त समानुपातिकको त इन्सल्ट भयो नि यो त राम्रो भएन म जस्तो युवा कहीँ नि युवाहरूको असन्तुष्टिको विषय हो यो म त भन्छु नेक्स्ट लेभलमा समानुपातिक भन्ने चिज खारेज गर्नुपर्छ यो त भएन तपाईँ एकछिनको लागि तपाईँ बदनाम हुनुभयो तपाईँको भ्रष्टाचारको आरोप लाग्यो तपाईँले काम गर्न असफल हुनुभयो भने नेक्स्ट टाइम चाहिँ तपाईँ समानुपातिको बाटोबाट छिर्ने त्यो संसद भवनभित्र त्यस्तो के चिज छ एउटा कोट र ब्याज लाउँदैमा अनि सरकारी भत्ता पचाउनको लागि मात्रै जाने हो भने त खरबपतिहरू हो उहाँहरू के को लोभ हो त्यो मैले बुझ्न सकेको छैन सबैजनालाई भने है मैले समानुपातिक आकाङ्क्षीहरू सबैलाई के भन्छु भने जनताको मत लिएर आउने हो र साँच्चै नै जनताको सेवा गर्ने हो भने त जनताको माझमा गएर उहाँहरूको जति मत आउँछ अर्कोपल्ट त्यही मतलाई पनि धन्यवाद दिँदा त हुन्छ नि त फेलियर भयो भने पनि तर जनताको सेवा गर्ने नियतले राजनीति गर्ने हो भने समानुपातिको के अर्थ रहन्छ त समानुपाति त हामीले अर्को मान्छे अरू मानिसहरूका लागि बनाएको होला नि त तपाईँको यो भावनासँग चाहिँ म सापेक्षिक रूपमा सहमत छु तर तपाईँका कतिपय भावनाहरू चाहिँ साह्रै विवादास्पद देखिन्छन् के तपाईँले राजतन्त्रको मागको जगमा उभिएको राप्रपाबाट राजनीति गरेर एउटा अन्तर्वार्तामा राजतन्त्र कि गणतन्त्र भन्दा गणतन्त्र भन्नुभयो यो त खसीको पक्कु बेच्ने पसलेले प्रणामी मन्दिरमा प्राणी रक्षाको प्रवचन दिए जस्तो भएन हाउ स्विट यस्तो हो रमेशजी मलाई त्यो बेलामा एउटा नायिका बनाएर एज अ कलाकार त्यो चलचित्रको प्रोग्राममा एज अ नायिका मलाई अन्तर्वार्ता लिइरहँदा त्यहाँ पोलिटिकल अन्तर्वार्ता थिएन त्यो र त्यसको कुरा चाहिँ के हो भने तन्त्रको कुरा गर्दाखेरि मैले नायिका एउटा राजनीतिक मान्छेले त्यस्तो सुविधा कहाँ पाउँछ र सुन्नु न, रेखाजी? होइन, म यहाँ चाहिँ नायिका हो त्यहाँ चाहिँ नेता हो होइन भन्ने होइन छुट कहाँ पाइन्छ? त्यहाँनिर त फिल्मी प्रोग्राम थियो त्यो र फिल्मी प्रोग्राममा तर त्यो मलाई प्रश्न त फिल्म सम्बन्धी त थिएन होइन नभए तापनि म साझा तपाईँ राप्रपाको राजनीतिक विचारधारासँग कन्भिन्स हुनुहुन्न होइन कन्भिन्स छु राजतन्त्रसँग कन्भिन्स हुनुहुन्छ राजतन्त्रको विषय उठाएकै छैन हाम्रो पार्टीले राज संस्थाको कुरा गरिरहेको छ राज संस्था हुँदाखेरि अहिले जस्तो जुन विकृति अहिले जस्तो जुन प्रकारको एउटा प्रवृत्ति भएको छ एउटा हिजो एकछिनको लागि हामी आरोप लगाउँ त एउटा राजाको छोरा जन्मिँदै श्रीपेस लाएर जन्मिन्छ भने जस्तो अहिले एउटा नेताको भाइ दाइ सम्धी मामा भान्जा काका काकी सबैलाई पुर्याइरहेछ नि त गणतन्त्र त झन् त्योभन्दा पनि वर्स्ट भयो नि त त्योभन्दा त बरु राज संस्था ठिक छ नि यो मेरो मात्रै अभिव्यक्ति होइन यो सबै मानिसहरूले मैले भेटेको मान्छेले बरु पहिलाकै ठिक थियो राज संस्था नै ठिक थियो यो गणतन्त्रले त झन् श्रीमतीलाई सुरक्षित गर्नुपर्ने छोरीलाई सुरक्षित गर्नुपर्ने छोरालाई ज्वाइँलाई बाफरे बाफ छोरीलाई सबैलाई सुरक्षित गर्ने हो भने त फेरि पनि व्यवस्था परिवर्तन गरेर जनताको छोराछोरीले चाहिँ कहाँ देश चलाउन पाए त फेरि यो त परिवारवादमै सीमित छ त गणतन्त्र त फेरि तपाईँ त्यहीँ आइपुग्नुभयो फेसबुकमा विकृति बढ्यो पिसिओ नै ठिक थियो होइन होइन त्यस्तो होइन मैले पिसिओ ठिक छ भनेको होइन यसको पनि परिमार्जित ढङ्गले यसलाई पनि अलिकति आधुनिकरण गरेर यो व्यवस्थालाई अझ अलिक उन्नत टाइपको लान सकिन्छ जस्तो मलाई लाग्छ तपाईँ केमा चाहिँ कन्भिन्स हुनुहुन्छ ठ्याक्कै राप्रपा भन्छ उसले गणतन्त्रलाई सुधार्ने भनिरहेको छैन उसले राज संस्था ल्याउने भनिरहेको छ गणतन्त्रको दुहाई पनि दिँदै सुन्नु न मेरो कुरा राज संस्था माथि बसेर हामीले त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा उठाइरहेछौँ नि होइन यो त हामीले मात्रै उठाएको होइन मलाई लाग्छ डाक्टर बाबुराम भट्टराईले पनि उठाउनु भएको यो कुरा होइन त्यो भयो भने त कार्यवाहक जिम्मेवारी त प्रधानमन्त्रीकै लेभलबाट हुन्छ होइन राज संस्था एउटा साझा संस्था सबैको एउटा आस्थाको संस्था बनाउन भन्ने माग त कहाँ नाजायज छ त त्यसो भए मान्नुहोस् तपाईँले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी भयो अहिलेकै संसदीय व्यवस्था रहिरह्यो भने एउटा राजा मात्रै आएर गद्दीमा बसेर के फरक पर्छ दारा नङ्ग्रा झिकेको बाघले के फरक पार्छ र जङ्गलमा तपाईहरु यो कस्तो सिद्धान्तको दुहाई दिँदै हुनुहुन्छ त्यो भयो भने एटलिस्ट हाम्रो देश चलाउनका लागि छिमेकीतिर सहारा लिन त पर्दैन होला नि त अभिभावकसँग सोध्ने एउटा साझा सबै पार्टीको एउटा साझा संस्था हुन्छ होला नि त
होइन? जस्तो अहिले त हामी प्रधानमन्त्री बन्न मन लाग्यो, छिमेकीतिर दौड धुपको लम्पसारवाद स्टार्ट हुन्छ होइन, घोडा टेक्ने वाद स्टार्ट हुन्छ। एउटा राजा हुँदा छिमेकी कहाँ लम्पसारवाद थिएन। एउटा अभिभावकत्व एउटा साझा हुन्छ नि त, यो पार्टीको हुँदैन, सबैको साझा एउटा संस्था हुन्छ, त्यो संस्थाले राम्रै भूमिका निर्वाह गर्छ, यो पार्टीगत हुँदैन भन्ने कुरा हो। तपाईँ हिन्दू राष्ट्रको एजेन्डामा चाहिँ लिटरल्ली कन्भिन्स हुनुहुन्छ होइन? 100% कन्भिन्स हो कि यसमा पनि कुनै विवादास्पद छैन? छैन छैन छैन। हिन्दू राष्ट्र नै चाहिन्छ यो देशलाई भन्ने कुरा तपाईँ लिटरल्ली विश्वास गर्नुहुन्छ। त्यसो भए तपाईँले उम्मेदवारी दिइरहँदा तपाईँलाई अथवा हार्डकोर हिन्दू एजेन्डा बोकेको राप्रपाका कुनै पनि उम्मेदवारलाई हिन्दू धर्मभन्दा फरक संस्कृति भएका गैर हिन्दूहरूले भोट किन दिने? यो त सनातन हिन्दू राष्ट्र, यो त सबैलाई समेटेर सबैलाई माया गरेर राख्ने कुरा न हो। अनि अरू चाहिँ परचक्री हुन्? होइन नि, होइन नि, यहाँ कति प्रतिशत हिन्दू भएको देश हो? हामी सनातन हिन्दू राष्ट्रको कुरा गरिरहेका छौँ, सबैलाई समेट्ने, सबैलाई कसैलाई पनि पक्षपात गर्ने कुरा होइन। फेरि यो देशको पहिचानका लागि हिन्दू राष्ट्र हुँदा के फरक पर्छ त? धर्मनिरपेक्ष हुँदा चाहिँ के फरक परेको छ? त्यस होइन, हिन्दू राष्ट्र हुँदा के घाटा भएको थियो, धर्मनिरपेक्ष हुँदा के फाइदा भयो त? मलाई फाइदा 1 2 3 भनेर भन्नु नि त। मैले तपाईँलाई उल्टो गरेर सोधेँ, हिन्दू राष्ट्र हुँदा के फाइदा भएको थियो, धर्मनिरपेक्ष राष्ट्र हुँदा के घाटा भयो? धर्मनिरपेक्ष हुँदा त एकदम छाडा तन्त्र भइरहेछ अहिले त, जे पाए त्यही भइरहेछ। मान्छे जस्टिफाई हेर्नु न, हिजो हिन्दू राष्ट्र हुँदाखेरिको एउटा अनुशासन, एक प्रकारको मेलमिलाप, सबैजना मिलेर जाने। तपाईँलाई थाहा छ यहाँबाट हज गर्न जाँदाखेरि बाहिर मक्का मदिनातिर जाँदाखेरि यहाँ हाम्रो दाजुभाइहरूलाई होइन मुस्लिम धर्म मान्नेहरूलाई हामीले कसरी पठाउँथ्यौँ, उहाँ हामी हिन्दू राष्ट्रबाट आएको भनेर कस्तो सम्मान हुन्थ्यो। तर अहिले धर्मनिरपेक्ष भइरहँदाखेरि न मुस्लिम धर्मको सम्मान भएको छ, न क्रिस्चियनको भएको छ, न बुद्धिस्टको, भनेको हामीलाई फुटाइदिएको छ क्या। धर्मको नामले, निरपेक्षको नामले एकअर्कामा त फाइट जस्तो भयो नि त। हिजो त कसैले पनि फाइट गरेको थियो जस्तो मलाई लाग्दैन। मलाई लाग्दैन हिजो हिन्दू राष्ट्र भइरहँदा हिजो को चाहिँ झगडा भएको थियो, म त कसैको झगडा भएको जस्तो लाग्दैन। हेर्नुहोस्, म त्यहीँनिर हलेसीमा पूजा गर्न जाँदाखेरि यहाँनिर बुद्धको एउटा गुम्बा, यतातिर गुम्बा छ, यतातिर हलेसीको मन्दिर, एउटै गेट छ होइन, कस्तो राम्रो सङ्केतका चिजहरू देखिन्छ। अहिले त्यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुने बित्तिकै अहिले हेर्नु न, अहिले कस्तो छ भने जस्तो हिजो तपाईँले टिका नलगाउँदा, मान्यो तपाईँ सेतो चामलको टिका लगाउनुहुन्छ अथवा म रातो चामलको टिका लगाउँदाखेरि हिजो हामीमा एउटा भाइचारा थियो भने अहिले अर्कै मनस्थिति र भावना नै डिफ्रेन्ट भइसकेको छ क्या। अहिले चाहिँ म अलिकति मेलमिलापको कम उयो देख्छु क्या अहिले चाहिँ। र हिजो निरपेक्ष हुँदा अझ बढी मान्छेहरू आस्थामा तल्लीन भएको मैले महसुस गरेको छु। होइन, हिन्दू राष्ट्र चाहिने रहेछ, यो देशको पहिचानका लागि पनि चाहिन्छ। के भयो त, विश्वमा एउटा हाम्रो हिन्दू राष्ट्र छ भन्दा कसलाई घाटा हुन्छ त? नेपाली हामी सबै एउटै होइनौँ र? हाम्रो देश होइन र नेपाल? अनि गैर हिन्दूहरूको देश होइन नेपाल? हो नि, उहाँहरूको पनि हो, तर सङ्ख्यात्मक हिसाबले। यो मेरो लागि, रेखा थापाको लागि होइन नि त, यो देशको लागि। देश हाम्रो घर हो नि त। हामी सबैजना एउटा घरमा दाजु भाइ दिदी बहिनी बस्दा वैचारिक हिसाबले कति बेमेल हुनसक्छ, तर घर त हाम्रो हो नि त, कोठा कोठा त छ नि त हामी सबैको। जे होस्, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा लिएर राप्रपाले यसपटक पनि चुनावी मैदानमा यस्तो हो। अझ म स्पष्ट पार्छु होइन रमेशजी, यो अब यो धेरै हामी यो एजेन्डा फोकस जतिसुकै संसद भवनभित्र उफ्रिएर म यो देश बनाउँछु अथवा एजेन्डा मेरो यस्तो हो, मेनुमा त सबैको मेनु त देखिएको छ नि त, लास्टमा पाउने मोमो र चाउमिन मात्रै हो भन्ने कुरा त सर्वविदितै छ भनेको हाम्रो होइन। जस्तो यसो हेर्नुपर्छ कि पसल थापे जस्तो के पार्टीहरू पनि यहाँ फलानु पाइन्छ, यहाँ फलानु पाइन्छ, मेनुमा चाहिँ बबाल मेनु, तर भित्र जाँदा त मोमो र चाउमिन बाहेक अरू केही पनि पाइँदैन भने जस्तो। म कहाँ कुरा गर्न चाहन्छु भनेदेखि म एउटा कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु। म गएको 8 वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर म एउटा कुरा स्थापित गर्न चाहँदैछु। त्यो कुरा के हो भने राजनीति भनेको गरिब दुखी असहायको लागि हुनुपर्छ। राजनीति भनेको जसको कोही छैन त्यसको लागि राजनीति हुनुपर्छ। राजनीतिले हरेक वर्गलाई समेट्नुपर्छ। मेरो राजनीतिको केन्द्रबिन्दुमा, मेरो भावनाको केन्द्रबिन्दुमा जसको कोही छैन त्यसको राजनीति हुनुपर्छ भन्ने म स्थापित गर्न गइरहेको छु। र अर्को कुरा, यो ठुल्ठुलो कुरा गर्न मलाई आउँदैन पनि, म गर्दिनँ पनि। अहिले मैले मैदानमा गएर जे देखेँ, हामीलाई अहिलेको आवश्यकता भनेको आफ्नो
आफू नेपाली भएर बाँच्न पाउनु पर्यो र घाँस बाँस कपास र रोजगारीको व्यवस्था यो सरकारले गर्नु पर्यो, जनप्रतिनिधिले यसको आवाज उठाउनु पर्यो। यसो भनिरहँदा तपाईँलाई कसैले यो त सब भन्ने कुरा नहो भन्ने गीत सम्झायो भने? मैले आफै सम्झिरहेको छु नि त्यो गीत। म गएँ होइन, यही कुराहरू त्यहाँनिर पहिला चुनावको एजेन्डा बनाएर गएका मानिसहरूले यसै भनेर रहेछन्। अनि मैले यही गीत गाएको थिएँ, यो त सब भन्ने कुरा नहो। अनि उहाँले मलाई प्रति प्रश्न गर्नुभयो, अनि तपाईँले पनि यस्तै गर्नुभयो भने म मेरो यति प्रिय, यति तपाईँहरूले माया गरेर 16 वर्षको उमेरदेखि मेहनत र सङ्घर्ष अनि कति भनाइ खाएर आलोचित भएर कमाएको यो मेरो नाम म बदनाम गराउनलाई राजनीतिमा आएको होइन। म जनताप्रति समर्पित र विकास हुनुपर्छ र हामी जस्तो मान्छेले बुलन्द आवाज र एउटा सधैँभरि जनताको पक्षमा उभिएर वकालत गर्ने एउटा जमात चाहिन्छ। सधैँभरि परम्परागत अनुहारहरूले हामीलाई धोका दिए। यिनै परम्परागत अनुहार र यो निराश चेहरासँग नेपाली जनता आजित छ र हामीले विकल्पको रूपमा आइदिएनौँ भने को आउँछ त? अबको कति दशकमा को मान्छे आउने त? अब वर्षौँपछि युवाको एउटा शक्ति, युवाहरू उत्साहका साथ मैदानमा आएका छन्। म के भन्न चाहन्छु भने हिजो सतिले सरापाईको देश भनेर आजसम्म हामी भनिरहेछौँ, यस्तो नहोस् कि अबको 10-15 वर्ष पछाडि युवाहरू निराश भएको खण्डमा युवाले सरापाईको देश नबनोस्। रमेशजी, यो युवाहरूको एउटा जोस छ, बनाउनुपर्छ। किनभने मेरो त बाध्यता हो आउने। मलाई त फिल्ममै काम गरेर बस्न मन थियो। यो व्यवस्था राम्रो भइदिएको भए, हाम्रो क्षेत्र राम्रोसँग फस्टाउन पाएको भए, हरेक क्षेत्रहरू राम्रो भइदिएको भए, हाम्रा दाजुभाइहरू आफ्नै देशमा रोजगारी भएको भए, यहीँ कल कारखाना व्यवसाय भएको भए, हामी नेपालीहरूले शान्तसँग गरी खान पाएको भए, म त मेरो क्षेत्रमा त लिडरै हो नि। भनेपछि व्यवस्था अचम्मको यो सिस्टम राम्रोसँग नमिलेको भएर नेताहरूले धोकाधाडी भएको भएर असन्तुष्टि भएर मैले जानुपर्ने बाध्यता भएर राजनीतिमा गएको हो। मेरो कुनै स्वार्थ छैन। नेताहरूलाई गाली गर्नु बाहेक तपाईँका आफ्ना एजेन्डा र भिजनको विषयमा पनि हामी आउनेछौँ। होइन, मैले गाली नै गरेको छैन। त्योभन्दा अगाडि तपाईँ गठबन्धनलाई ठगबन्धन भन्नुहुन्छ। यो नीति सिद्धान्त एजेन्डा केही पनि नमिल्नेहरू खालि कुर्सीमा पुग्नको लागि गठबन्धन गर्छन्, यो ठगबन्धन हो भन्नुहुन्छ। भोलि तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेन र केपी ओलीको बिचमा चुनावी तालमेल भयो भने गठबन्धन हुन्छ कि ठगबन्धन हुन्छ रेखाजी? त्यो तालमेल हुन्छ। त्यहाँ चाहिँ तालमेल हुन्छ। अनि एकले अर्कालाई सघाएको त्यो गठबन्धन होइन, झापा छोडिदिने, 3 नम्बर छोडिदिने, 5 नम्बर छोडिदिने टाइपको यस्तो के हुन्छ। नीति सिद्धान्त एजेन्डा केही पनि नमिलेको त्यो पनि ठगबन्धन हुँदैन र? हो, त्यो केपी ओलीलाई र हाम्रो अध्यक्षलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। तपाईँको अध्यक्षलाई अघि मैले प्रश्न भनेर अध्यक्षज्यू पनि यो कुरामा गम्भीर हुनुहुन्छ। सबैजना मानिसहरूले यस्तै प्रश्न गरिरहनु भएको छ र यो गठबन्धन भन्ने कुरा हाम्रो राप्रपाको लागि मात्र नभएर अन्य दलको लागि पनि एक प्रकारको थ्रेड भएको छ र यो जनतालाई झुक्क्याउने र जनतालाई गुमराह पार्ने काम गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब अलिकति तपाईँको निर्वाचन क्षेत्रका कुरा गरौँ। हामी उत्तरार्धतिर पनि छौँ। तपाईँको निर्वाचन क्षेत्रमा उठेका 2 जना उम्मेदवार, एकजना स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको छ र अर्का एकजना त्यहाँ मेडिकल कलेज सञ्चालन गर्नुहुन्छ, स्वास्थ्य शिविर चलाउनुहुन्छ, आफ्ना मतदाताहरूको उपचार गर्नुहुन्छ सित्तैमा पनि, यद्यपि त्यो उहाँको चुनाव जित्ने दाउ हुनसक्छ। तपाईँको निर्वाचन क्षेत्र मोरङ क्षेत्र नम्बर 3 मा तपाईँको योगदान चाहिँ त्यहाँका मतदातालाई चलचित्रमा मनोरञ्जन गराउनु बाहेक के छ र तपाईँलाई मतदान गर्ने? मन त दुखाइन नि त मैले। र एउटा कुरा, मेरो पेसाको धर्म भनेकै मनोरञ्जन दिने हो र मेरो पेसाको धर्म भनेकै नेपाली जनतालाई मनोरञ्जन दिने र सूचित गराउने। हाम्रो समाज कतातिर गइरहेको छ, यसलाई कतातिर कुन दृष्टिकोण र कुन भावनाबाट हेर्नुपर्छ भन्ने हाम्रो दायित्व हो। र म मोरङ जिल्लाको सन्तान हुँ, म त्यहाँको एउटा प्रतिनिधि पात्र हुँ। मैले योगदान यो देशलाई गरेको छु कला क्षेत्रमा बसेर। कला क्षेत्रको योगदानका लागि बक्स अफिसमा हिट पो बनाइदिन सक्नुहुन्छ। सुन्नु न, म भन्दैछु, तपाईँलाई सांसदमा जिताउन त अरू केही चाहिएला। सुन्नु न, म भन्दैछु। र अर्को कुरा, म सांसद बन्नका लागि, म सांसद भनेको म जनताको सेवा गर्नका लागि मैले 4-5 वर्ष अगाडिदेखि गएर चुनावी रणनीति बनाएर जनताको आँखामा छारो हानेर यसो साइकल बाँड्ने, यसो प्रेसर जाँच्ने, सिटामोल बाँड्ने, सारी बाँड्ने, त्यो त फेरि धोका भएन र रमेशजी? म सच्चा र म इमान्दार, म एउटा विकल्प हुँ। म यो ठाउँको मलाई 5 वर्ष जिम्मा दिएको खण्डमा म होल टाइमर जनप्रतिनिधि भएर तपाईँहरूको साथमा बस्छु भन्ने मान्छे पो जनप्रतिनिधि हुन्छ होला त। यदि म व्यापारी छु, यदि म व्यवसाय गर्ने मान्छे छु भने त्यो व्यापारी र व्यवसायले त 5 वर्ष टाइमै दिन सक्दैन, हाम्रो अगाडिको जनप्रतिनिधिले पनि दिएनन्। यो त गुनासो छ होइन? र म भन्दैछु मेरो क्षेत्रमा
त्यो मेरो क्षेत्र 3 नम्बर क्षेत्रमा मैले के बुझेर त्यहाँ गइरहेको छु भने मलाई त समानुपातिको 1-2 नम्बर पनि सुविधा नै थियो नि। मलाई सांसदै बन्ने उद्देश्य थियो भने त मैले त्यहाँ अब हुने परिणाम फेरि पनि गलत भइरहेछ, त्यो ठाउँमा गलत हुनेवाला छ भनेर म त्यहाँ एउटा विद्रोह र एक प्रकारको अवेरनेस गर्न पनि मेरो उम्मेदवारी हो। र मैले मत यस कारणले पनि पाउँछु कि मेरो उद्देश्य क्लिन छ, मेरो उद्देश्य क्लियर छ। मेरो उद्देश्य 5 वर्ष जनप्रतिनिधि भएर जनताको आवाज बनेर मैले त्यहाँका अन्य नभएका कामहरू, मैले त्यहाँ अधिकार प्राप्त गर्नुपर्ने कुराहरू मैले प्राप्त गराउनको लागि सशक्त मेरो भूमिका रहनेछ। मेरो काम सेवक बन्ने हो। त्यहाँ गएर 2 जना उम्मेदवारको काम भनेको मन्त्री बन्नका लागि उहाँहरू जनताको मत लिन गइरहनु भएको छ। म मन्त्री बन्न गएको होइन। मलाई जनताको जनप्रतिनिधि हुनु छ, मलाई जनताको आवाज बन्नु छ। तर तपाईँको क्षेत्रमा त फेरि यस्तो राजनीति छ कि माटोमै राजनीति पछि कार्यकर्ताहरू छन्, राजनीतिक दलका माटोमै राजनीति छ। कसरी तपाईँलाई जिताउला नि त त्यहाँका मतदाताले? म त के भन्छु भने घरै पछि म नेता देख्छु त्यहाँ, होइन? हुन त माटोमै राजनीति छ, घरै पछि नेता देख्छु। र त्यहाँका सबै दलका मेरा दाजुभाइ दिदीबहिनीहरूले वर्षसम्म सङ्गठन गरेर जनतासँग भिजेर जनताको नजिक बसेर सङ्गठन बनाउनुहुन्छ। अन्त्यमा गएर जब चुनाव आउन थाल्छ अनि एउटा एकदम पैसा भएको मानिस, होइन, अलिकति पहुँच भएको मान्छेले टिकट लिन्छ अनि उहाँहरू त नेता कहिले बन्ने त, होइन? उहाँहरू एउटा क्याडरको लायक भए पनि उहाँहरू त फेरि पैसा नभएपछि त राजनीति नहुने रहेछ भन्ने प्रकारको प्रमाण त वर्षौँदेखि हामीले देखिरहेका छौँ। भने मेरो एउटा उम्मेदवारीको एउटा सङ्केत र एउटा मतलब एक प्रकारको अवेरनेस चाहिँ के हो भने के राजनीति गर्नका लागि, देशको सेवा गर्नका लागि, जनताको सेवा गर्नका लागि पैसा नै चाहिन्छ त? व्यापारी नै चाहिन्छ त? जनतालाई भ्रममा छर्ने मान्छे नै चाहिन्छ त? यो त होइन नि त। एउटा गरिबको छोराले पनि राजनीति गर्न पाउनुपर्छ, एउटा किसानको छोराले पनि राजनीति गर्नुपर्छ, एउटा मजदुरको छोराले पनि राजनीति गर्नुपर्छ। राजनीति भनेको नितान्त सेवा हो। र यहाँ के भयो भने पैसावाला मान्छेले मात्र राजनीति गर्छ र हिजो भर्खर छिरेको अथवा 2-4 वर्ष अगाडि पछाडि छिरेको मान्छेहरू पैसा छ भने सिधै टिकट लिन्छ। त्यो ग्राउन्डमा काम गर्ने दाइहरू मैले देखेँ, 3 नम्बर क्षेत्रमा गएर हेरेँ, ग्राउन्डमा वर्षौँदेखि कपाल फुलेको दाइहरूले टिकट त के छोडिदिनुहोस्, सिफारिसमा नाम पनि काहीँ पर्दैन, सर्वसम्मत व्यक्ति हुन्छ भनेपछि त्यो अन्याय भएन र मेरो क्षेत्रको मेरो दाइहरूको म यसको पनि विद्रोह गरिरहेको छु। यो पनि मेरो अभियान हो एउटा भनेको। सङ्घीय चुनावमा पनि संसद बन्नका लागि, जनप्रतिनिधि बन्नका लागि स्थानीय मान्छे वर्षौँदेखि सङ्गठन गरेर बसेको मान्छे मेरो क्षेत्रको दाइहरू चाहिँ लायक थिएनन् र जनप्रतिनिधि बन्नलाई, संसद बन्नलाई। अनि त्यहाँ सङ्गठित भएर बसेका मान्छेहरू चाहिँ नाम पनि सिफारिसमा नपर्नु भनेको कहाँसम्म लज्जास्पद कुरा हो त यो? फेरि तपाईँतिरै फर्क्यौँ। तपाईँ स्टार हुनुको रिजन बाहेक तपाईँका भिजन के छन् जसले त्यो ठाउँको विकास गर्छ? मेरो भिजन, तपाईँ विजयी हुनुभयो भने बुदागत रूपमा स्पष्ट छ। मलाई यो नेताहरूले जस्तो जुन प्रकारले भनेर मेरो आफ्नै कान पाकेको छ, मेरो आफ्नै दिमाग एकदम हल्लिएको छ, मेरो मन दुखेको छ रमेशजी। म त्यसरी त्यो एकदम बुदागत रूपमा म भन्दिनँ। स्पष्ट धारणा के हो भने मेरो आत्मा सकारात्मक र मेरो आत्माले सेवा गर्नुपर्छ र त्यहाँ पाउनुपर्ने सुविधा, राज्यबाट पाउनुपर्ने सुविधा, जनताले पाउनुपर्ने अधिकार प्राप्त गराउन सक्ने एउटा बुलन्द आवाज भएर रेखा थापा गएकी थिए त्यो क्षेत्रमा। मैले जनताको पक्षमा उभिएर त्यहाँको स्वास्थ्य, शिक्षा, रोजगारी, बाटोघाटो त त्यो परियोजनामा पर्ने कुरा, त्यसलाई एकछिनको लागि स्थानीय सरकारले बढी केन्द्रित भएर मैले नगरेको खण्डमा मैले झकझक्याउने र किन भएन भन्ने कुरा त जनप्रतिनिधिको काम है, त्यो गरि नै हालिन्छ। मैले देखेको स्पष्ट कुरा, मैले बुदागत रूपमा यो गर्छु त्यो गर्छु भन्दा पनि त्यहाँको समस्या एउटा प्रमुख, स्वास्थ्य, शिक्षा, रोजगारी त भइहाल्यो, त्यहाँको एउटा प्रमुख समस्या रमेशजीलाई पनि थाहा होला, 2036 सालदेखि अहिलेसम्म पनि सुकुम्बासी समस्या, दोहोरो जग्गाको स्वामित्वको कुरादेखि लिएर ऐलानी जग्गाका कुराहरूदेखि लिएर अहिले पनि भोटर ब्याङ्कको रूपमा त्यहाँका बासिन्दालाई जुन प्रकारले भोटर ब्याङ्कको रूपमा प्रयोग गरिएको छ, यसको अन्त्य म गर्छु। सुकुम्बासी समस्या समाधान हुन्छ? हुँदो र तपाईँ विजयी हुनुभयो भने हुन्छ। कसरी हुन्छ समाधान? कसरी हुँदैन? भने जस्तो सजिलो छ समस्या समाधान? कसरी हुँदैन रमेशजी? त्यो उहाँहरूले वर्षदेखि रुख फाँडेर, हजुरबा जिजु हजुरबाको पालादेखि रुख फाँडेर आफू बसोबास गरिरहेको, आफ्नो जमिनमा बसिरहेको मान्छेलाई अर्को जङ्गल फाँडेर त दिनुपर्ने होइन नि त उहाँहरूलाई जग्गा। हजुर, उहाँहरूले भोगचलन गरिरहेको जग्गा उहाँहरूले पाउनुपर्ने अधिकार होइन? यो त अस्ति पाउनुपर्ने कुरा हो। यहाँ फेरि त्यो समस्या समाधान भयो भने त राजनीति कहाँबाट गर्ने त? भोटर ब्याङ्क त चाहियो।
यो त उहाँहरूलाई भोटर ब्याङ्कको रूपमा प्रयोग गरेको छ। यसको विद्रोह गर्छु म, यसको विरोध गर्छु र यो आवाज सशक्त रूपमा बुलन्द रूपमा मैले कहाँ कहाँ लगेर भन्नुपर्ने हो र यसको जिम्मेवारी मेरो पार्टीले पनि लिनुपर्छ र पार्टीले लिन्छु भनेको छ। राजेन्द्र लिङ्गदेनले यसलाई सशक्त रूपमा अगाडि उठाऊ, यो उहाँहरूले पाउनुपर्ने अधिकार हो, यसको जिम्मेवारी हामी लिन्छौँ भनेर भन्नुभएको छ। यो जो स्वास्थ्य शिक्षा रोजगारी तपाईँले दोहोऱ्याइरहनु भयो, एउटा सांसदले यसका लागि के गर्न सक्छ? गर्न सक्छ नि, जस्तो त्यहाँनिर हामीले म हस्पिटल बनाउँछु त म भन्दिनँ, तर बनाउने योजना ल्याउन सकिन्छ। प्लस छोडिदिनुहोस् त्यो कुरा, हामीले हरेक वडामा 15 सिटको स्वास्थ्य चौकी बनाउनुपर्छ, सुविधा सम्पन्न भनेको एटलिस्ट ब्लड टेस्ट गर्ने, एक्सरे गर्ने, होइन, बिपी चेक गर्ने लगायतका इक्विपमेन्ट्सहरू सहितको एउटा वडामा एउटा स्वास्थ्य चौकी हुनुपर्छ भन्ने प्रावधान रहेछ। तर अहिले त्यो म खासै त्यहाँ देख्दिनँ, होइन। त्यसलाई सुचारू किन भएन, त्यसलाई कसरी व्यवस्थित गर्न सक्छ, कसरी स्थानीय सरकारसँग मिलेर जनप्रतिनिधिले काम गर्नुपर्छ। यो फेरि सर्वसरा जनप्रतिनिधिको मात्रै अधिकारको कुरा होइन, त्यहाँ स्थानीय सरकार छ, उनीहरूसँग मिलेर काम गर्नुपर्छ। एक दोस्रो कुरा, हामीले त्यो क्षेत्रमा म जनप्रतिनिधि भइरहँदा, मैले विजयी भइरहँदा मेरो पहिलो प्राथमिकता मेरो त्यो क्षेत्रका मानिसहरू बिरामी भएर मर्नु नपरोस् र बिरामी भएर आधी बाटोमा मरिरहेछ रमेशजी। एम्बुलेन्स ल्याउँदै विराटनगर पुग्नुपर्ने कि धरान पुग्नुपर्ने कि त सिलगढी पुग्नुपर्छ। त्यहाँ यतिका वर्षदेखि 101 नेताहरूलाई जिताएर पठायौँ। 3 नम्बर क्षेत्रमा एउटा हस्पिटल हुन सक्दैन, हस्पिटल भयो भने पनि प्राइभेट हुन्छ, फेरि व्यापारीकरण, फेरि व्यवसाय, होइन। यो चिजहरूलाई चाहिँ हामीले एकदम ध्यानपूर्वक र गम्भीरताका साथ लिनुपर्छ। त्यहाँका जनताहरू पनि अब सुसूचित भइसक्नु भएको छ, चेतनाले उठिसक्नु भएको छ, मान्छे कुन नियत लिएर आएको छ, मान्छे कुन नियतले काम गर्दैछ भन्ने कुरा त अलमोस्ट त्यहाँका मानिसहरूलाई थाहा भइसकेको छ। मैले बुझेरै मेरो उम्मेदवारी दिन गएको रमेशजी, फेरि पनि धोका, फेरि 5 वर्ष मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा अन्धकारमा नफसोस् भनेको लागि काली भएर गएको हो म त्यहाँ। हुन्छ रेखाजी, तपाईको कालीको भूमिकामा हाम्रा दर्शकहरू कतिको कन्भिन्स हुनुभयो र त्यो कन्भिन्स चाहिँ तपाईँको भोटमा कसरी रूपान्तरण हुन्छ भन्ने कुरा भविष्यकै गर्भमा छ। हाम्रो तर्फबाट तपाईँलाई विजयको शुभकामना। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली चलचित्रकी एक सदाबहार प्रचलित नायिका र राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेता मोरङ क्षेत्र नम्बर 3 की उम्मेदवार रेखा थापासँग समसामयिक राजनीतिक विषय र उहाँको उम्मेदवारीको विषयमा बहस गऱ्यौँ विजय दशमीको शुभ अवसरमा। यहाँहरूलाई फेरि पनि एकपटक विजय दशमीको शुभकामना दिँदै यो बहस तपाईँलाई सार्थक र उपयोगी लाग्यो होला भन्ने आशाका साथ अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुसँगै उपस्थित हुने बाचासहित सम्पूर्ण टिमका साथ रमेश प्रसाई लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।